नमस्कार, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ न्यू कृषि प्रविधिमा। सधैं चाहिँ आजको भिडियो मार्फत बाख्रा पालन व्यवसायमा माउ बाख्रा अथवा ब्याउने माउ बाख्राको हेरचाह र नवजात शिशु अथवा पाठापाठीहरुको स्याहार सम्हार सम्बन्धी जानकारी सहितको भिडियो तयार पारेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यू कृषि प्रविधिलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला। पछिल्लो समय आम नेपालीहरुको लोकप्रिय पेशाको रूपमा स्थापित हुँदै गएको बाख्रा पालन व्यवसायबाट यथेष्ट आम्दानी लिनका लागि हामीले धेरैवटा विषयवस्तुमा ध्यान दिन आवश्यक छ, जसमध्ये प्रजनन व्यवस्थापन र ब्याउने माउ बाख्राको हेरचाह साथै पाठापाठीको स्याहार सम्हार पनि उति नै महत्त्वपूर्ण विषयवस्तुमा पर्ने गर्दछ। तपाईहरुले भिडियोमा देखिराख्नु भएको छ लोकल जातको माउ बाख्राले आज 3 वटा पाठापाठीहरु जन्म दिइसकेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ जन्मिने बित्तिकैका पाठापाठीहरुको श्वास प्रश्वासमा समेत समस्या देखिरहेको छ र माउ बाख्राले सालसम्म झारिरहेको छैन। करिब बाख्रामा हन्जा लगाएको मितिले 155 दिनमा साधारणतया बाख्राहरू ब्याउने गर्दछन्। धेरैजसो बाख्रा पालक कृषकहरूले बाख्रालाई बाली लगाएको अथवा हन्जा लगाएको मितिको रेकर्ड नराख्नाले पनि धेरै दुःख पाउने गरिन्छ। बाख्राको जात र जातीय गुण र विशेषताका आधारमा करिब 9 महिनाको उमेर भन्दा पछाडि मात्र हन्जा लगाउन योग्य उमेर मानिन्छ। हामीले हन्जा लगाएको मितिलाई रेकर्ड सिस्टममा राख्नाले ब्याउने मिति पत्तो लगाएर माउ बाख्राहरूलाई अलग्याएर स्याहार सम्हार गर्न मद्दत पुग्ने गर्दछ। तसर्थ हामीले हन्जा लगाएको मितिलाई नबिर्सिने गरी हामीले रेकर्ड फाइल तयार गरेर राख्न आवश्यक हुन्छ। हामीले बाख्राको माउलमा हन्जा लगाइसके पछाडि जब ब्याउने महिना पुग्दै जान्छ करिब 15 दिन अगाडिबाटै छुट्टै दानापानीको व्यवस्था र वासस्थानको व्यवस्था गर्न आवश्यक रहन्छ। हामीले यदि बथानमा बानेका छौं भने एक आपसमा जुझ्ने, झगडा गर्ने र पाठापाठीहरू तौने सम्मका समस्याहरू झेल्नुपर्ने हुन जान्छ। हामीले करिब 15 दिन अगाडिबाटै मिश्रित प्रकारको घाँस दानापानीहरू पोसिलो र पच्न सक्ने खालको दानापानीहरू मात्र पाठापाठीहरूलाई अथवा माउ बाख्राहरूलाई दिनुपर्ने हुन्छ। करिब पाठापाठी जन्मिनुभन्दा 2-3 घण्टा अगाडिबाट माउ बाख्राहरूमा बेथा लागेको लक्षणहरू देखा पर्ने गर्दछ। बाख्राहरूले कम दानापानी खाने, छटपटाउने, उठ्ने, बस्ने, कन्ने बल गर्ने र सुदबाट फोहोर मैलाहरू फ्याल्न सुरु गर्ने खालका लक्षणहरू देखाउने गर्दछ। पाठापाठी जन्मिनुभन्दा करिब 15 मिनेट अगाडिबाट सुदबाट फोहोर मैलाहरू निस्किन थाल्छ र सालको भाग फुटेपछि दुईटा खुट्टो र मुन्टु सँगसँगै देखिने गर्दछ। यस्तो अवस्थामा साधारणतया पाठापाठीहरू आफै जन्मिने अवस्था रहन जान्छ। आफै जन्मन नसकेको खण्डमा करिब 1-2 घण्टासम्म विचार गरेर पशु स्वास्थ्य प्राविधिक अथवा पशु चिकित्सकको सहायता लिनुपर्ने पनि हुन जान्छ। हामीले जब पाठापाठीहरू जन्मिन्छन्, जन्मिसके पछाडि हामीले पाठापाठीलाई राम्रोसँग पुछपाछ गर्ने, नाभिलाई सफा गर्ने टिन्चर आयोडिन अथवा बेटाडिनले सफा गर्ने र 4 इन्ची माथि धागोले बाँधेर नाभिलाई काट्दिनुपर्ने हुन जान्छ। चिसो मौसम अथवा तातो मौसम अनुसारको वासस्थानको व्यवस्था न्यानो बनाउनु पर्ने हुन जान्छ। पाठापाठीहरू उठिसके पछाडि करिब दिनमा 3 पटकसम्म चाहिँ बिगौती दुध खुवाउन आवश्यक रहन्छ र करिब 15 दिनसम्म दिनको 3 पटक पाठापाठीहरूलाई प्रशस्त माउ बाख्राको दुध खुवाउनु पर्ने हुन जान्छ। माउ बाख्रा ब्याइसके पछाडि करिब 2 घण्टासम्म पनि साल झारेन भने हामीले साल झार्ने खालका औषधिहरू जस्तै एक्जापार, युट्रोफिट लगायतको औषधिहरू बाख्रालाई खुवाउनु पर्ने हुन जान्छ। हामीले सुत्केरी भएको माउ बाख्रा अथवा सुत्केरी हुने खालका माउ बाख्राहरूलाई धेरै अन्नयुक्त दानापानीहरू दिनाले पाचन प्रक्रियामा गडबडी हुन गई एनिमिया,
एनोरेक्सिया लगायतको समस्याहरू आउने, दानापानी कम खाने र पाठापाठीहरूलाई प्रशस्त मात्रामा दुध नआउने समस्याहरू झेल्नुपर्ने हुन जान्छ। माउ बाख्राको दुधबाट मात्र यदि पाठापाठी अगाउन नसकेको अवस्थामा तपाईँ हामीले मसिना पाठापाठीहरूलाई भटमासको दुध बनाएर समेत खुवाउन सक्ने नै छौँ। जबसम्म माउ बाख्राबाट ब्रिडिङ अथवा पाठापाठी उत्पादनको उद्देश्य राखेर ब्याउने माउको स्याहार र पाठापाठीको हेरचाह गर्न सकेनौँ भने बाख्रा पालनबाट सफलता हासिल नहुन सक्छ। तपाईँ हामीले दुध नपुगेको अवस्थामा भटमासको दुध बनाउने विधिको विषयमा मैले योभन्दा अगाडिको भिडियो तयार पारिसकेको हुनाले तपाईहरूले त्यो भिडियो हेरेर पनि भटमासको दुध बनाउन भने सक्नु नै हुनेछ। तपाईँ हामीले बाख्राका पाठापाठीहरूलाई रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नका लागि मल्टिभिटामिनयुक्त औषधिहरू समेत माड पानीहरूमा मिसाएर खुवाउन सक्ने नै छौँ। करिब 15 दिनको पाठापाठी भइसके पछाडि फेर्मेन्डाजोल ग्रुपको जुकाको औषधि अनिवार्य रूपमा खुवाउन पर्ने हुन्छ। त्यसै गरेर माउ बाख्रामा पनि हामीले करिब 22 दिन पछाडि नामले जुका अथवा आन्तरिक परजीवी विरुद्धको औषधि खुवाउने र जाडो मौसममा न्यानो वासस्थानको व्यवस्थापन गर्न सकेको खण्डमा बाख्रा पालन व्यवसायबाट उद्देश्य अनुसारको नाफा लिन सकिने नै छ। मलाई आशा छ यो भिडियोले तपाईहरूलाई माउ बाख्राको स्याहार र पाठापाठीको हेरचाहसँग सम्बन्धित थोरै भए पनि जानकारी दिने नै छ। तपाईहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर गर्नुहोला। मेरो युट्युब च्यानल न्यू कृषि प्रविधिलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद, नमस्कार, जय पशुधन।